नमस्ते भाइ बहिनीहरू, नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। आज हामी कक्षा 8 को सोसल स्टडिजलाई निरन्तरता दिँदै इकाइ 9 अन्तर्गतको जनसङ्ख्याको परिचय र जनसङ्ख्यिक अवस्थाको बारेमा छलफल गर्न उपस्थित भइसकेका छौँ। पाठ 8 सम्म रहेको छ र पाठ 1 मा रहेको छ जनसङ्ख्याको अवधारणा, यसैगरी 2 मा जनसङ्ख्यिक आधारभूत मापन, 3 मा मृत्यु र बसाइसराई, 4 मा जनसङ्ख्या परिवर्तनका निर्धारकहरू, 5 मा नेपालको जनसङ्ख्याको बनोटको बारेमा, 6 मा नेपालमा जनसङ्ख्या वितरण, 7 मा नेपालमा आन्तरिक र बाह्य बसाइसराई र पाठ 8 अन्तिम पाठमा रहेको छ विश्वमा जनसङ्ख्याको आकार र वृद्धिको बारेमा छलफल गर्नेछौँ हामी। र आउन सुरु गरौँ पाठ 1 जनसङ्ख्याको अवधारणाबाट। जनसङ्ख्याको अवधारणा, जनसङ्ख्या भनेको के हो त भन्दाखेरि जनसङ्ख्यालाई अङ्ग्रेजी भाषामा डेमोग्राफी भनिन्छ। डेमोग्राफी शब्द ग्रिक भाषाबाट आएको मानिन्छ। यस शब्दलाई दुई भागमा बाँड्दा डिमस को अर्थ मानिस र ग्राफीको अर्थ अध्ययन भन्ने बुझिन्छ। यसरी नै मानव जनसङ्ख्याको अध्ययन गर्ने विषय भनेको जनसङ्ख्या के हो। सर्वप्रथम यस शब्दको प्रयोग बेल्जियमका नागरिक अकिले गोइलडले गरेका थिए। जनसङ्ख्याको वैज्ञानिक अध्ययन गर्ने विषय नै जनसङ्ख्या के हो। बेलायतका विद्वान जोन ग्रान्टलाई यस विषयका जनक मानिएको छ। उनले मृत्युदर सम्बन्धी महत्त्वपूर्ण अध्ययन गरेका थिए। जनसङ्ख्याले जनसङ्ख्या तथ्याङ्कीय पक्षमा जोड दिन्छ। जनसङ्ख्याका विभिन्न पक्षहरूको अध्ययन जनसङ्ख्या शिक्षामा गरिन्छ। जनसङ्ख्या शिक्षाको विकास सन् 1960-70 को अवधिमा भएको थियो। जनसङ्ख्या शिक्षा एउटा शैक्षिक कार्यक्रम पनि हो। यसले जनसङ्ख्या वृद्धिबाट उत्पन्न हुने असर वा परिणामप्रति व्यक्तिलाई सचेत गराउँछ। जनसङ्ख्याकीमा जन्म, मृत्यु र बसाइसराई 3 तत्त्व अति नै महत्त्वपूर्ण हुन्छन्। कुनै क्षेत्र वा राष्ट्रको जनसङ्ख्या परिवर्तनलाई उक्त 3 तत्त्वले निर्धारण गर्छ। त्यसैले यसलाई जनसङ्ख्या परिवर्तनका निर्धारक तत्त्वहरू पनि भन्ने गरिन्छ। भाइ बहिनीहरू, अब हामी जनसङ्ख्याकीका अङ्गहरू अर्थात् कम्पोनेन्ट्स अफ डेमोग्राफी पढ्न गइरहेका छौँ। कम्पोनेन्ट्स अफ डेमोग्राफीहरू के हुन् त आउन सुरु गरौँ। 1 मा रहेको छ प्रमुख जनसङ्ख्यिक प्रक्रियाहरू, मेजर डेमोग्राफिक प्रोसेस। यस अन्तर्गत प्रजनन, मरण र बसाइसराईहरू पर्ने गर्छन्। 2 मा जनसङ्ख्यिक तथ्याङ्क, पपुलेसन स्ट्याटिस्टिक्स। कुनै देश, प्रदेश, जिल्ला, ग्रामीण तथा सहरी क्षेत्रहरूमा जन्मदर, मृत्युदर, बसाइसराई, जनसङ्ख्याको वितरण, वृद्धि आदि पक्षको अध्ययन गर्न जनसङ्ख्यिक तथ्याङ्कको सहयोग लिनुपर्छ। 3 जनसङ्ख्याको वितरण, पपुलेसन डिस्ट्रिब्युसन। कुनै क्षेत्रमा जनसङ्ख्या वितरणको एक निश्चित प्रारूप हुन्छ, प्याटर्न हुन्छ। कुनै क्षेत्रमा बढी जनसङ्ख्या केन्द्रित हुन्छ भने कहीँ कम हुन्छ। उदाहरणार्थ नेपालको हिमाल र पहाडको तुलनामा तराई क्षेत्रमा बढी जनसङ्ख्या रहेको छ। नेपालमा आधा 50% पपुलेसन चाहिँ तराई क्षेत्रमा रहेको छ। जनसङ्ख्या वृद्धिका कारणहरू, कजेज अफ पपुलेसन ग्रोथ। जनसङ्ख्या वृद्धिका कारणहरू जनसङ्ख्याका महत्त्वपूर्ण अङ्गहरू हुन्। जनसङ्ख्या वृद्धिका कारण पहिचानपछि मात्र जनसङ्ख्या वृद्धिका परिणामहरू बुझी समाधानका उपायहरू अवलम्बन गर्न सकिन्छ। जनसङ्ख्या वृद्धिका परिणामहरू, कन्सिक्वेन्सेस अफ पपुलेसन ग्रोथ। हाल विश्वमा जनसङ्ख्या वृद्धिबाट अनेकौँ समस्याहरू उत्पन्न भएका छन्। जनसङ्ख्या वृद्धिबाट प्रभावित पक्षहरूमा खाद्यान्न, स्वास्थ्य, रोजगारीको अवसर, बसोबास, शिक्षा, मनोरञ्जन आदि पर्छन्। ऐन तथा प्रजनन, स्वास्थ्य शिक्षा, सेक्सुअल एन्ड रिप्रोडक्टिभ हेल्थ एजुकेसन। ऐन तथा प्रजनन स्वास्थ्य शिक्षा अन्तर्गत मानिसको शारीरिक संरचना र सन्तानोत्पादन, जन्म निरोध, मानवयनसँग सम्बन्धित विषयवस्तुहरू पर्छन्। यी तत्त्वहरूले प्रजनन दरमा महत्त्वपूर्ण प्रभाव पारेका हुन्छन्। र 7 मा रहेको छ जनसङ्ख्या नीति र कार्यक्रम, पपुलेसन पोलिसिज एन्ड प्रोग्राम।
जनसङ्ख्या नीति र कार्यक्रम पनि जनसङ्ख्याका महत्त्वपूर्ण अङ्गहरू हुन्। प्रत्येक राष्ट्रको आफ्नै किसिमको जनसङ्ख्या नीति र कार्यक्रमहरू हुन्छन्। र पहिलो पाठको अन्त्यसँगै हामीले जनसङ्ख्याको बेसिक अवधारणा, एउटा बेसिक चिजहरू अन्डरस्ट्यान्डिङ गऱ्यौँ र यसपछि हामी जाँदैछौँ पार्ट 2, जनसङ्ख्याको आधारभूत मापन, फन्डामेन्टल अफ पपुलेसन मेजरमेन्टमा हामी छलफल गरौँ। प्रजनन, मरण र बसाइँ-सराईलाई जनसङ्ख्यिक प्रक्रियाहरू भनिन्छ। कुनै देशको जनसङ्ख्यामा आउने परिवर्तनलाई यिनै प्रक्रियाले निर्धारण गर्छ। कजेज अफ पपुलेसन चेन्ज भन्यो भने के भन्ने भन्दा बर्थ, डेथ र माइग्रेसन। जनसङ्ख्यिक तत्त्वले जन्म, मृत्यु र बसाइँ-सराईलाई जनाउँछ। यसरी तत्त्व र प्रक्रियामा केही भिन्नताहरू रहेको हुन्छ। प्रजनन, फर्टिलिटी प्रक्रिया के हो भने जन्म बर्थ तत्त्व हो। यसै मरण, मोर्टालिटी प्रक्रिया हो भने मृत्यु डेथ तत्त्व हो। जनसङ्ख्या मापनले जन्मदर, मृत्युदर र बसाइँ-सराईका दरहरूको गणना गर्ने प्रक्रिया वा विधिलाई जनाउँछ। जनसङ्ख्यिक दरहरूको गणना गर्ने कार्यलाई मापन भनिन्छ। जनसङ्ख्यिक प्रक्रियाहरूमध्ये प्रजनन मापन निम्नानुसार गर्न सकिन्छ। प्रजनन दर, फर्टिलिटी रेट। प्रजनन दरले 15 देखि 49 वर्षसम्मका महिलाले जीवित जन्माएका शिशुहरूको सङ्ख्यालाई जनाउँछ। प्रजनन दरलाई सरल अर्थमा जन्मदर पनि भनिन्छ। प्रजनन दरको मापन गर्दा प्रयोग हुने 3 प्रकारका विधि वा सूचकहरूको चर्चा गरौँ। एउटा रहेको छ कोरा जन्मदर, यसलाई चाहिँ इङ्ग्लिसमा क्रुड बर्थ रेट पनि भनिन्छ। जन्मदर मापन गर्ने सर्वाधिक सरल र प्रचलित विधि भनेको कोरा जन्मदर हो। कुनै क्षेत्रमा 1 वर्षभित्र 1000 जनसङ्ख्यामा जन्मेका कुल शिशुहरूको सङ्ख्यालाई कोरा जन्मदर भनिन्छ। हामीले पर थाउजन्डमा यसको मेजरमेन्ट गर्छौँ। कोरा जन्मदरको मापन गणना गर्न निम्न सूत्र प्रयोग गरिन्छ। तल फर्मुला दिएको छ। कोरा जन्मदर क्रुड बर्थ रेट भनेको कुनै वर्षमा जीवित जन्मेका शिशुहरूको सङ्ख्यालाई मध्यवर्गको जनसङ्ख्या मिड-इयर पपुलेसनले डिभाइड गरेर इन्टु 1000 हामीले यसरी सिबिआर क्यालकुलेट गर्न सकिन्छ। उमेर अनुसारको जन्मदर। अर्को रहेको छ एज स्पेसिफिक बर्थ रेट वा फर्टिलिटी रेट पनि भनिन्छ। जन्मदर सबै उमेर समूहमा एकै किसिमको नभई फरक फरक हुन्छ। कुनै खास उमेर समूहका 1000 महिलाले 1 वर्षभित्र जन्माएका शिशुहरूको सङ्ख्यालाई उमेर अनुसारको जन्मदर भनिन्छ। महिलाहरूको सामान्यतः 20 वर्षदेखि 29 वर्षको उमेर समूहमा जन्मदर एकदम उच्च भएको पाइन्छ। 20 वर्षदेखि 29 वर्षको उमेर समूह है भाइ बहिनीहरू। त्यसपछि जन्मदर क्रमशः घट्दै जान्छ। यसको गणना गर्दा प्रजनन योग्य महिलालाई 5-5 वर्ष अन्तरालको उमेर समूहमा राखिन्छ। जस्तै 20 देखि 25, 25 देखि 30, त्यसरी चाहिँ 5-5 वर्षको अन्तरालको उमेर समूहमा राखिन्छ। उमेर अनुसार जन्मदर निम्न अनुसारले गणना गरिन्छ। फर्मुला रहेको छ। उमेर अनुसारको जन्मदर एज स्पेसिफिक फर्टिलिटी रेटको फर्मुला यस प्रकार रहेको छ। 1 वर्षभित्र उक्त उमेर समूहका महिलाले जन्माएको शिशुको सङ्ख्यालाई सोही वर्षको मध्यावधिमा उक्त उमेर समूहका महिलाको सङ्ख्या इन्टु 1000। हामीले यसको न्युमेरिकल इक्जाम्पल हिसाब पनि गर्छौँ र त्यसपछि भाइ बहिनीहरू अझै क्लियर हुन्छ। र पहिलो अघिको क्रुड बर्थ रेटको न्युमेरिकल रहेको छ यहाँ एउटा क्वेसन। आउनुहोस् यसलाई सुरु गरौँ। इङ्ग्लिसमा रहेको छ, म पढेर तपाईँहरूलाई बुझाउँछु। Asar 7 was the last date for the census of year 2058 BS. Suppose this is the mid-year. Let's see how we can solve this problem. In 2058-2001 AD, the total population of Nepal was 23151,423. The number of live birth in the year was 766,312. What is the current birth rate of the country? 2058 सालमा नेपालको टोटल पपुलेसन 2,31,51,430 थियो रे। र त्यो सालमा
जीवित जन्मिएका शिशुहरूको सङ्ख्या 7,66,312 थियो अरे। अब हामीले यस तथ्याङ्कलाई लिएर कोरा जन्मदर निकाल्नु पर्यो भने के गर्ने त हेरौँ भाइ बहिनीहरू। क्रुड बर्थ रेटको फर्मुला रहेको छ टोटल नम्बर अफ लाइभ बर्थ अफ इन्फेन्ट्स डिभाइड बाई टोटल नम्बर अफ पपुलेसन इन्टु 1000। त्यही गरेको छ यहाँ पनि 766,312लाई 231,51423ले डिभाइड गरेर इन्टु 1000 गरेका छौँ। यसमा चाहिँ 33.1 पर 1000 आएको छ। हेन्स इन दिस इयर 33.1 इन्फेन्ट्स वेयर born per 1000 पपुलेसन। यसरी हामीले सिबिआर क्यालकुलेट गर्छौँ। यसो गरेर अर्को एज स्पेसिफिक फर्टिलिटी रेटको क्वेसन पनि रहेको छ। यो क्वेसन गरेपछि भाइ बहिनीहरू अझ प्रष्ट हुनुहुन्छ तपाईँहरू। सपोज द वुमेन अफ विराटनगर बिट्विन 25 to 29 इयर अफ एज गिभ बर्थ टु 3,200 लाइफ बर्थ इन 2053 बिएस। 2053 बिएसमा विराटनगरमा 25 देखि 29 वर्षको महिलाहरूले 3,200 वटा जीवित शिशुहरूलाई जन्म दिनुभयो अरे। इफ द नम्बर अफ वुमेन अफ द्याट एज वाज 50,000, त्यो समयमा 25 देखि 29 वर्षका महिलाहरूको सङ्ख्या 50,000 थियो अरे। र अब हामीले हिसाब गर्नु पर्यो त्यस समयको एज स्पेसिफिक फर्टिलिटी रेट कति थियो त विराटनगर सहरको। आउनुहोस्, हामीलाई फर्मुला दिएको छ टोटल लाइभ बर्थ डिभाइड बाई टोटल नम्बर अफ वुमेन अफ द्याट पार्टिकुलर एज इन्टु 1000। इजी छ नि होइन। 3,200 डिभाइड बाई 50,000 इन्टु 1000 गर्दाखेरि 64 पर 1000 एन्सर आयो। देयरफोर द वुमेन अफ 25 to 29 एज गिभ बर्थ टु 64 चिल्ड्रेन पर 1000 इन विराटनगर इन 2053 बिएस। यसले भन्न खोजेको 1000 जना महिला 25 देखि 29 वर्षसम्मका उमेरका 1000 जना महिलाहरूले 2053 सालमा 64 वटा जीवित बच्चाहरूलाई जन्म दियो अरे। त्यो चाहिँ हामीले एज स्पेसिफिक फर्टिलिटी रेट भन्छौँ र यसलाई चाहिँ यस प्रकारले हामीले क्यालकुलेसन गर्छौँ। र यसपछि आएको छ कुल प्रजनन दर। कुल प्रजनन दर भनेको टोटल फर्टिलिटी रेट। कुल प्रजनन दर उमेर अनुसारको जन्म दरको योग हो। यसलाई प्रति महिलामा व्यक्त गरिन्छ। प्रजनन उमेर समूह 15 देखि 49 वर्षमा एउटा विवाहित महिलाले जन्माएका शिशुहरूको सङ्ख्यालाई कुल प्रजनन दर भनिन्छ। कुल प्रजनन दरको गणना गर्दा सर्वप्रथम विभिन्न उमेर समूहका प्रजनन दरलाई जोडेर त्यसलाई उमेरको वर्गान्तर अर्थात् 5ले गुणन गर्नुपर्छ। यदि प्रति महिला दर गणना गर्नु छ भने गुणनफललाई 1000ले भाग गर्नुपर्छ। कुल प्रजनन दरलाई निम्न अनुसार गणना गरिन्छ। टोटल फर्टिलिटी रेटको फर्मुला यहाँ दिएको छ। यहाँ टोटल फर्टिलिटी रेट भनेको टिएफआर भनेको कुल प्रजनन दर, बिआई भनेको उमेर समूहका महिलाहरूले 1 वर्षभित्र जिउँदै जन्माएका शिशुहरूको सङ्ख्या बिआई, आई भनेको उमेर समूह, आई भनेको उमेर समूह र पिआई भनेको उमेर समूहका महिलाहरूको जनसङ्ख्या पपुलेसन अफ वुमेन अफ द्याट पार्टिकुलर एज। यहाँ फर्मुला पनि रहेको छ सम अफ एज स्पेसिफिक फर्टिलिटी रेट इन्टु 5 डिभाइड बाई 1000 गरेर हामीले टोटल फर्टिलिटी रेट क्यालकुलेट गर्न सक्छौँ भाइ बहिनीहरू। र पाठ 2मा यी चिजहरू रहेको थियो र हामी पाठ 3मा जाउँ। पाठ 3मा रहेको छ मृत्यु र बसाइ सराई। मृत्यु र बसाइ सराई भनेको के हो, यसको दर क्यालकुलेट गर्ने। यस अन्तर्गत पनि हामीले न्युमेरिकलहरू गरेर हामी बुझ्ने प्रयास गर्छौँ। मृत्यु दर भनेको के हो? मृत्यु दर मृत्यु जनसङ्ख्यिक प्रक्रियाको दोस्रो महत्त्वपूर्ण तत्त्व हो। मृत्यु दरले 1 वर्षमा 1000 जनसङ्ख्यामा कतिजना व्यक्ति मर्छन् भन्ने कुरालाई प्रष्ट पार्छ। जन्म र मृत्युबीच धेरै अन्तर भएमा जनसङ्ख्या छिटो बढ्छ। विश्वका विकासोन्मुख राष्ट्रहरूमा यही स्थिति रहेको छ। नेपालमा पनि यस्तै समस्या रहेको छ र पपुलेसन चाहिँ यहाँको दिनानुदिन बढ्दो क्रममा रहेको छ। मृत्युदरका मुख्य 2 परिसूचकहरू कोरा मृत्युदर र शिशु मृत्युदर हुन्।
कोरा मृत्युदर क्युर डेथ रेट यो मृत्युदर मापन गर्ने सर्वाधिक सरल विधि हो। कोरा मृत्युदर गणना गर्दा कुनै क्षेत्रमा 1 वर्षमा मर्ने व्यक्तिहरूको सङ्ख्या आवश्यक हुन्छ। सोही अवधिको उक्त जनसङ्ख्या पनि आवश्यक पर्छ। कोरा मृत्युदरको गणना निम्न अनुसारले गरिन्छ। तल सूत्र दिएको छ। कोरा मृत्युदर अर्थात् CDR क्युर डेथ रेटको फर्मुला रहेको छ। 1 वर्षभित्रको मृत्यु टोटल डेथ विदिन अ इयरलाई हामीले मिड इयर पपुलेसन त्यो वर्षको पपुलेसनले डिभाइड गर्छौँ इन्टु 1000। यसरी CDR क्याल्कुलेट गरिन्छ भाइ बहिनीहरू। र अर्को रहेको छ शिशु मृत्युदर। शिशु मृत्युदर भनेको इन्फेन्ट मोर्टालिटी रेट। कुनै क्षेत्रमा 1 वर्षभन्दा कम उमेरका शिशुहरूको मृत्युदरलाई शिशु मृत्युदर भनिन्छ। कुनै क्षेत्रमा 1 वर्षभित्र प्रति 1000 जिउँदै जन्मेका शिशुहरूमध्ये सोही वर्षका शिशुहरूको मृत्यु सङ्ख्यालाई शिशु मृत्युदर भनिन्छ। शिशु मृत्युदरलाई निम्न अनुसारले मापन गरिन्छ। शिशु मृत्युदरलाई 1 वर्षको उमेर समूहभित्रको मृत्यु सङ्ख्या, 1 वर्षभन्दा साना बालबालिका जति शिशुहरू छन् उनीहरू कतिको डेथ भयो त्यसलाई टोटल त्यस समयको टोटल जनसङ्ख्याले भाग गर्छौँ हामीले। अनि त्यसपछि 1000ले गुणन गर्छौँ। यसरी शिशु मृत्युदर क्याल्कुलेट गरिन्छ। र अर्को रहेको छ बसाइसराई। बसाइसराई हाम्रो महत्त्वपूर्ण तत्त्व हो। जनसङ्ख्या परिवर्तनमा यसको ठुलो महत्त्व हुन्छ। बसाइसराई गर्दा पपुलेसनमा एक ठाउँको पपुलेसन घट्छ भने अर्को ठाउँको पपुलेसन बढ्छ। बसाइसराई दोस्रो महत्त्वपूर्ण तत्त्व हो। जनसङ्ख्या परिवर्तनमा यसको ठुलो महत्त्व छ। कुनै भौगोलिक क्षेत्रमा सामान्यतः 1 वर्षभित्र कति व्यक्ति बाहिरबाट बसोबास गर्न आए भन्ने कुरा हेरिन्छ। यसका साथै केही अवधिमा त्यस क्षेत्रबाट कतिजना व्यक्ति बाहिरिएर गए भन्ने कुरालाई पनि अध्ययन गरिन्छ। यसरी बसाइसराई जनसङ्ख्याको भौगोलिक वा क्षेत्रीय प्रवाह हो। एउटा क्षेत्रमा घट्दाखेरि अर्को क्षेत्रमा बढ्छ। बसाइसराई मापन गर्दा आप्रवासले भित्र आउने र उत्प्रवासले बाहिर जाने प्रक्रियालाई स्पष्ट पार्छ। इन माइग्रेसन र आउट माइग्रेसन दुईटा कुराहरू हुन्छ। यसलाई पनि हामीले क्याल्कुलेसन गरेर हेर्छौँ। र त्योभन्दा पहिला हामी CDRको एउटा न्युमेरिकल गरौँ भाइ बहिनीहरू। टोटल क्रियोर डेथ रेटको न्युमेरिकल रहेको छ। द टोटल पपुलेसन अफ नेपाल इन द इयर 2058 BS वाज 2,31,51,423 and 2,22,254 people died in that year. What was the cure death rate in that year? 2,31,51,423 जना मान्छे रहेछन् 2058 सालमा र 2,22,254 जना मान्छेहरूको चाहिँ मृत्यु भएछ भने त्यो वर्षको CDR कति रहेछ त हामीले हिसाब गरौँ। CDRको फर्मुला भाइ बहिनीहरू हामीले माथि नै छलफल गऱ्यौँ। टोटल डेथ डिभाइड बाई टोटल पपुलेसन इन्टु 1000। यहाँ दिएको छ टोटल डेथ अलरेडी दिइसकेको छ 2,22,254 र टोटल पपुलेसन पनि दिएको छ 2,31,51,423। अब इन्टु 1000 गरौँ। 9.6 पर 1000 चाहिँ हाम्रो डेथ रेट आएको छ। 2058 BSमा नेपालको CDR चाहिँ 9.6 पर 1000 रहेछ भनेर हामीले क्याल्कुलेट गऱ्यौँ। इन द सर्टेन एरिया अफ झापा डिस्ट्रिक्ट 8,000 इन्फ्याक्ट्स बिट्विन 0 to 1 year अफ एज वेयर बर्न इन सर्टेन BS। कुनै एउटा सालमा झापाको एउटा क्षेत्रमा 8,000 जना बच्चाहरूको जन्म भयो रे। आउट अफ देम 6,000 इन्फेन्ट अफ द सेम एज ग्रुप डाइड। जसमध्ये 600 जना बच्चाहरूको मृत्यु भयो रे। 1 वर्ष नपुगेका 600 जना बच्चाहरूको मृत्यु भयो रे भने इन्फेन्ट मोर्टालिटी रेट कति छ त हामीले हिसाब गरौँ। इन्फेन्ट मोर्टालिटी रेटको फर्मुला रहेको छ टोटल डेथ बाई टोटल बर्न इन्टु 1000, जसमा 1 वर्षभित्रका 600 जना बालबालिकाहरूको मृत्यु भयो भनेर भनिएको छ। यसलाई चाहिँ हामीले टोटल बर्थ 8,000 ले डिभाइड गरौँ इन्टु 1000 गरौँ। यसो गर्दाखेरि 75 डेथ पर 1000 भनेको
1000 जना बच्चाहरूमा 75 जना बच्चाहरूको मृत्यु हुन्छ अरे 2053 को यो डाटा अनुसार हामीले यसरी क्याल्कुलेसन गऱ्यौँ। र अर्को रहेको छ आप्रवास दर इन्माइग्रेसन रेट भनेको आप्रवास दरको गणना गर्दा कुनै क्षेत्रमा 1 वर्षभित्र बाहिरबाट बसाइ सरेर आउने व्यक्तिको जनसङ्ख्यालाई सोही अवधिको मध्यवर्ग जनसङ्ख्याले भाग गरी आएको सङ्ख्यालाई 1000 ले गुणना गर्नुपर्छ। यसको गणना गर्न निम्नलिखित सूत्रको प्रयोग गरिन्छ। आप्रवास दर इन्माइग्रेसन भनेको बाहिरबाट कतिजना मान्छेहरू भित्रिए र टोटल पपुलेसन कति छ इन्टु 1000 यसको पनि हामीले तल न्युमेरिकल गर्छौँ। यसै गरी आउट माइग्रेसन रेट भनेको चाहिँ यसैको उल्टो ठ्याक्क उल्टो यस क्षेत्रबाट बाहिर कतिजना मान्छेहरू गए र यहाँको टोटल पपुलेसन कति छ इन्टु 1000 गरेपछि क्याल्कुलेट गर्न सकिन्छ। यसको न्युमेरिकल इस प्रकार रहेको छ। सपोज इन इयर 2054 BS 12,000 people left वीरगन्ज फर काठमाडौँ इन सर्च अफ वर्क। 2054 सालमा वीरगन्जबाट काठमाडौँ 12,000 जना मान्छेहरू गएछन्। द मिड-इयर पपुलेसन अफ वीरगन्ज इन द्याट इयर वाज 90,000। वीरगन्जमा त्यस समयमा 90,000 जना मानिसहरू बसोबास गर्दा रहेछन्। नाउ फाइन्ड द आउट माइग्रेसन रेट। आउट माइग्रेसन रेट क्याल्कुलेट गर्नु पर्यो। आउट माइग्रेसन रेटको फर्मुला रहेको छ कतिजना मान्छेहरू बाहिरिए भनेको चाहिँ हाम्रो यहाँ अहिले रहेको छ 12,000 डिभाइडेड बाई कतिजना मान्छेहरू छन् सहरमा भनेको चाहिँ अहिले 90,000 इन्टु 1000 गर्दाखेरि 133.33 पर्सन पर 1000 चाहिँ यहाँको आउट माइग्रेसन रेट रहेछ। यसै गरी अर्को रहेको छ इनमाइग्रेसन रेट। इनमाइग्रेसन रेटको लागि हामीले न्युमेरिकल यस प्रकारले गर्दैछौँ। द नम्बर अफ माइग्रेन्ट्स इन अ सिटी आर 300 इन 2052 BS एन्ड मिडियन पपुलेसन अफ द्याट सिटी इज 60,000। नाउ फाइन्ड द इनमाइग्रेसन रेट। 300 जना मानिसहरू चाहिँ एउटा सहरमा आए अरे बाहिरबाट र त्यो सहरको टोटल पपुलेसन थियो अरे 60,000 भनेपछि इनमाइग्रेसन रेट को फर्मुला हामीसँग छ नम्बर अफ माइग्रेन्ट्स नम्बर अफ माइग्रेन्ट्स जो भित्रिए त्यसको सङ्ख्या डिभाइड बाई मिड-इयर पपुलेसन इन्टु 1000 भनेको 300 डिभाइडेड बाई 60,000 इन्टु 1000 गर्दाखेरि 5 पिपुल पर 1000 आएको छ। र अर्को एउटा क्वेसन रहेको छ। यो चाहिँ भाइ बहिनीहरू तपाईँहरूको सिलेबसमा यहाँ बुकमा चाहिँ दिएको छैन, तर एउटा यो पनि महत्त्वपूर्ण रहेको छ आफूले बुझ्नको लागि। यसमा हामीले के क्याल्कुलेट गर्छौँ भने पपुलेसन डबलिङ टाइम। यसमा चाहिँ टोटल पपुलेसन दिएको हुन्छ र ग्रोथ रेट दिएको हुन्छ। टोटल पपुलेसन र ग्रोथ रेट भएपछि हामीले त्यही ग्रोथ रेट कायम रहिरह्यो भने कति वर्षमा पपुलेसनको सङ्ख्या दोब्बर हुन्छ त नि भन्ने कुरा हामीले यहाँबाट क्याल्कुलेट गर्छौँ। र पपुलेसन डबलिङ टाइमको फर्मुला रहेको छ 70 बाई पपुलेसन ग्रोथ रेट। र यसमा एउटा क्वेसन रहेको छ द टोटल पपुलेसन अफ नेपाल वाज 23151,423 इन 2058 BS एन्ड द पपुलेसन ग्रोथ रेट वाज 2.24। हाउ मेनी इयर विल इट टेक फर द पपुलेसन टु बी डबल। कति समयमा पपुलेसन चाहिँ डबल भएर जान्छ भनेर हामीले हिसाब गर्छौँ। 2058 को अनुसार हामी क्याल्कुलेट गरौँ। पपुलेसन डबलिङ टाइम भनेको 70 बाई पपुलेसन ग्रोथ रेट। 70 बाई पपुलेसन ग्रोथ रेट दिएको छ 2.24 भनेको 31 इयर्स। 2058 मा भएको पपुलेसन त्यही तरिकाले ग्रोथ भयो भने 31 वर्षपछि चाहिँ त्यसको डबल हुने रहेछ भनेको 2058 मा 31 वर्ष जोड्दाखेरि 2089 BS मा यदि नेपालको ग्रोथ रेट 2.24 ले अघि बढिरह्यो भने 2089 BS मा 46302846 पपुलेसन हुन्छ अरे नेपालको। र भाइ बहिनीहरू हामीले डेथ एन्ड माइग्रेसनको बारेमा यस च्याप्टरमा डिस्कस गऱ्यौँ र यो सँगसँगै हामीले अब अर्को च्याप्टर स्टार्ट गरौँ है त।
अर्को च्याप्टरमा रहेको छ के रहेको छ भन्ने पाठ 4 जनसङ्ख्या परिवर्तनका निर्धारकहरू। जनसङ्ख्या परिवर्तन के कारणले हुन्छ त भन्ने कुरा हामी यहाँ छलफल गर्छौँ। कुनै पनि क्षेत्रको जनसङ्ख्या स्थिर रहँदैन, यसमा घटबड भइरहन्छ। जनसङ्ख्या प्राय बढिरहेको हुन्छ। मृत्युदर बढेको समयमा र धेरै व्यक्तिहरू बाहिर बसाइसराइ गरी गएमा जनसङ्ख्या घट्न पनि सक्छ। नेपालका ग्रामीण क्षेत्रमा पनि यही स्थिति रहेको छ। जन्म, मृत्यु र बसाइसराइ जनसङ्ख्या निर्धारणका तत्त्वहरू हुन्। नेपालको ग्रामीण क्षेत्रमा अहिले के भएको छ भने मान्छेहरू चाहिँ सहरमुखी सहर पलायन भएका कारणले गाउँको पपुलेसन चाहिँ घट्दो क्रममा छ भने बजारको पपुलेसन चाहिँ बढ्दो क्रममा रहेको छ। तर अब हामी जनसङ्ख्या परिवर्तनका निर्धारकहरूको सूचीमा छलफल गरौँ। प्रजनन वा प्रजनन दर, फर्टिलिटी एन्ड फर्टिलिटी रेट। जनसङ्ख्याको उमेर अनुसारको संरचना वा बनोट, विवाहको उमेर, शिक्षा, पेसा, धार्मिक स्थिति, आहार र स्वास्थ्यले प्रजनन दरलाई प्रभाव पर्छ। प्रजनन क्षमता, शिशु मृत्यु दर, सरदर, आयु, देशको राजनीतिक स्थिति, आमा बुबाको सामाजिक प्रतिष्ठा आदि तत्त्वले पनि जन्मदरलाई प्रभाव पारिरहेका हुन्छन्। विश्वका अल्पविकसित राष्ट्रहरूको प्रजनन दरलाई उमेर अनुसारको बनोट, छिटो विवाह र अशिक्षा जस्ता तत्त्वहरूले बढी प्रभाव पारेको देखिन्छ। अर्को रहेको छ मरण वा मृत्युदर। डेथ र डेथ रेटले चाहिँ कसरी पपुलेसनमा चेन्ज ल्याउँछ भन्ने कुरा रहेको छ। यो चाहिँ मरण वा मृत्युदर भनेको के हो भन्नुहोस्, छलफल गरौँ। प्रजनन पछिको अर्को तत्त्व मरण वा मृत्यु हो। मृत्युदरलाई प्रभाव पार्ने तत्त्वहरू पनि धेरै छन्। तीमध्ये जनसङ्ख्याको बनोट, स्वास्थ्य उपचारका सुविधा, पेसा र कामको प्रकृति, बसोबासको क्षेत्र, उमेर, कुपोषण, रोगको प्रभाव आदि मुख्य रहेका छन्। अल्पविकसित राष्ट्रहरूमा पहिलाको तुलनामा यो दर घटिरहेको छ। यसमा प्रमुख कारणहरू आयमा वृद्धि, औषधि उपचारको प्रविधिमा सुधार र सार्वजनिक स्वास्थ्य र ज्ञानको विस्तार रहेका छन्। यसैगरी अर्को रहेको छ बसाइसराइ, माइग्रेसनको कुरा गरौँ। बसाइसराइ जनसङ्ख्यिक प्रक्रियाहरूमध्ये अति नै जटिल मानिन्छ। एकदमै कम्प्लेक्स क्यालकुलेसन हुन्छ यसको चाहिँ। बसाइसराइमा प्रभाव पार्ने तत्त्वहरू सामान्यतः दुई प्रकारका हुन्छन्। तिनलाई आकर्षण र विकर्षण तत्त्वका रूपमा अध्ययन गरिन्छ। बसाइसराइमा आउने प्रक्रियालाई आप्रवास इन माइग्रेसन र जाने प्रक्रियालाई उत्प्रवास अर्थात् आउट माइग्रेसन भनिन्छ। आकर्षण र विकर्षणको कुरा गरौँ। गाउँबाट मान्छेहरू सहर पलायन भए। यसमा आकर्षणका कुराहरू के छन् त भने सहरमा हुने शिक्षा, स्वास्थ्य, रोजगार, खानेपानी, बिजुली बत्तीहरूको सुविधा, यातायातको सुविधा, यी कुराहरू चाहिँ आकर्षणका तत्त्वहरू भए। र त्यसलाई विकर्षण, गाउँमा जुन विकर्षण का तत्त्वहरू के भयो भने त्यहाँ ल्याक अफ प्रपर एजुकेसन, ल्याक अफ गुड हेल्थ फेसिलिटिजहरू चाहिँ त्यहाँको विकर्षणको तत्त्वहरू भए। पाठ 5मा रहेको छ नेपालको जनसङ्ख्या बनोट। नेपालको जनसङ्ख्या कसरी बनेको छ यसको बारेमा हामी यहाँ छलफल गर्छौँ। जनसङ्ख्यालाई प्रभाव पार्ने तत्त्वहरू त धेरै छन्। ती तत्त्वहरूका आधारमा कुनै राष्ट्र वा क्षेत्रको जनसङ्ख्यालाई विभिन्न समूहमा वर्गीकरण गर्न सकिन्छ। यसलाई जनसङ्ख्या बनोटका रूपमा अध्ययन गरिन्छ। लिङ्ग, उमेर, जात, जाति, पेसा, मातृभाषा, साक्षरता र शैक्षिक स्थिति, बसोबास क्षेत्र आदिका आधारमा जनसङ्ख्याको अध्ययन गर्न सकिन्छ। यस पाठमा नेपालको जनसङ्ख्या बनोटलाई साक्षरता र पेसाका आधारमा प्रस्तुत गरिएको छ। साक्षरतामा नेपालमा 6 वर्ष वा र सोभन्दा माथिको जनसङ्ख्यालाई समावेश गरिएको छ। नेपालको साक्षरता स्थितिलाई तलको तालिकामा प्रस्तुत गरिएको छ। लिट्रेसी लाई चाहिँ यहाँ देखाइएको छ। यहाँ हामीले देख्न सक्छौँ 2038, 48, 58, 68मा नेपालको लिट्रेसी पर्सेन्ट नेपालमा सहरी क्षेत्रमा र ग्रामीण क्षेत्रको दुईटै देखाएको छ। राष्ट्रिय गणना 2068 यो चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ। दुवै लिङ्ग 2068मा 23.3% रहेको थियो
48मा बढेर 39.6 रहेको थियो भने 58मा बढेर 54.1 रहेको थियो, जसमध्ये पुरुषको चाहिँ 2038मा 48मा 54, 58मा 65.5 रहेको थियो। महिलाको 2038मा जम्मा 12% लिट्रेसी रेट, भनेको 100जनामा 12जनाले मात्र राम्रोसँग लेखपढ गर्न सक्ने भन्ने जनाउँछ। 48मा बढेर 25 भएको थियो भने 58मा बढेर 42.8 भएको रहेछ। र यसरी झट्ट हेर्दाखेरि नेपालमा महिलाभन्दा पुरुषको शिक्षा राम्रो थियो हाम्रो पहिलेको समयमा, किनभने पहिला महिलाहरूलाई स्कुल पठाउने यस्तो चेतना थिएन, विभेद हुन्थ्यो। र अहिले भने यसको उन्मूलन भइसकेको छ। अहिले चाहिँ कतिपय ठाउँमा पुरुषहरूभन्दा महिलाहरू अझ अगाडि हुनुहुन्छ। यो कुरालाई चाहिँ अझ राम्रो फ्याक्टरका रूपमा हेर्न सकिन्छ। यसै गरी 2068 सालमा दुवै लिङ्गको 65.9 लिट्रेसी रेट रहेको छ। 54.1बाट बढेर 65.9मा जानु एकदमै राम्रो कुरा थियो त्यस समयमा। सहरी क्षेत्रमा र ग्रामीण क्षेत्रको कुरा गरेको छ है। सहरी क्षेत्रमा सरी भाइ बहिनीहरू, यहाँ अलिकति मिस्टेक भयो। सहरी क्षेत्रमा 2068मा 65.9 रहेको थियो भने ग्रामीण क्षेत्रमा 21.3 रहेको थियो। सामान्य अवस्थामा भन्नुपर्दाखेरि नेपालमा ग्रामीण क्षेत्रमा भन्दा सहरी क्षेत्रमा पपुलेसन सहरी क्षेत्रको लिट्रेसी रेट राम्रो छ र महिलामा भन्दा पुरुषको अवस्था राम्रो थियो 2058 र त्योभन्दा अगाडिको वर्षहरूमा। र अब 2078मा फेरि नयाँ जनगणना हुँदैछ। त्यसको डाटाहरू हामीले अवश्य पनि हेर्नेछौँ र त्यहाँबाट फेरि हामी सबै कुराहरू क्याल्कुलेट गर्नेछौँ र पहिलाको तुलनामा त्यसलाई कम्पेयर गरेर नेपालको अवस्था कस्तो छ भन्ने कुरा हामी फेरि एनालाइज गर्नेछौँ। र त्यसपछि हामी जनसङ्ख्या र पेसाको कुरामा डिस्कस गरौँ। पेसाका आधारमा कुनै क्षेत्र वा राष्ट्रको जनसङ्ख्यालाई विभिन्न समूहमा वर्गीकरण गर्न सकिन्छ। पेसा अनुसारको जनसङ्ख्यालाई तालिका 9.2मा प्रस्तुत गरिएको छ। तालिका 9.2 हामी अब हेर्छौँ। यस्तो रहेको छ। 2050 र 60को कुरा यहाँ गरेको छ। पेसा अनुसार जनसङ्ख्याको वितरण। पेसा नेपालमा चाहिँ 2038, 48 र 58को कुरा गरेको छ। यहाँ कृषिमा आधारित कृषि पेसा 2038मा 91.37% मान्छेहरूले कृषि पेसा अपनाउनु हुने रहेछ। त्यसैले पनि नेपाललाई कृषि प्रधान देश भनिने गरेको थियो। 2048मा घटेर 81.10 भयो भने 2058मा झन् घटेर 59.61। अहिले त कृषि पेसामा अझ कम छ। कृषिपछि गैर कृषिमा 6.35 रहेको थियो 2038मा। 48मा 18.62 र 58मा 40.47 रहेको छ। यसै पेसा नखुलाएको मा 2038मा 2.28, 48मा 0.28 र 58मा 0.08% रहेको छ। केन्द्रीय तथ्याङ्क विभागको डाटा हामीले हेर्दैछौँ भने यसरी नै सहरी क्षेत्रमा कृषिमा 63.7, गैर कृषिमा 26.4 र पेसा नखुलाएको 9.9 रहेको छ 38 सालमा। 48 सालमा 23.8 कृषि, 75.6 गैर कृषि र 0.6 पेसा नखुलेको रहेको छ भने 58 सालमा 38.1 छ। सहरी क्षेत्रमा कृषि गर्ने मानिसहरूको जनसङ्ख्या
को प्रतिशत रहेको छ। गैर कृषि 61.74 र 0.10 पेसा नखुलेको भनिएको छ। यसरी हामीले यो टेबल हेर्न सक्छौँ भाइ बहिनीहरू। सकेसम्म 2058 र 58 र त्योभन्दा पछिको डाटाहरू तपाईँहरूले पाउनुभयो भने सम्झिने प्रयास गर्नुहोस्। र यसपछि हामी जान्छौँ नेपालको जनसङ्ख्या वितरण कसरी डिस्ट्रिब्युट भइरहेको छ नेपालको पपुलेसन डिस्ट्रिब्युसनको बारेमा हामी यहाँ चर्चा गरौँ। जनसङ्ख्याको वितरणले देशको कुन क्षेत्रमा कति र के कस्तो किसिमबाट जनसङ्ख्या भौगोलिक रूपमा छरिएर रहेको छ भन्ने कुरा बुझाउँछ। जनसङ्ख्या वितरणको चर्चा गर्दा भौगोलिक क्षेत्र, प्रदेश, जिल्ला र ग्रामीण तथा सहरी क्षेत्रलाई आधार बनाइन्छ। नेपालमा विगतका तुलनामा आजभोलि नगरपालिकाको सङ्ख्या बढ्दो क्रममा रहेको छ। ग्रामीण भेगबाट सहरतिर र नगरपालिका क्षेत्रमा बसोबास गर्नेको सङ्ख्या क्रमशः बढ्दैछ। नेपालको ग्रामीण र सहरी क्षेत्रको जनसङ्ख्या वितरणलाई तलको तालिकामा देखाइएको छ। ग्रामीण र सहरी क्षेत्रअनुसार जनसङ्ख्या वितरण 2048 सालमा ग्रामीण क्षेत्रमा 90.49% पपुलेसन रहेको थियो नेपालको भने सहरमा 9.51। जस अन्तर्गत 2048 मा हिमालमा जनसङ्ख्या 7.8, पहाडमा 45.5 र तराईमा 46.7 रहेको यस्तो रहेछ। 2058 मा 85.8% पपुलेसन चाहिँ नेपालको गाउँमा रहेछ भने सहरमा 14.2% पपुलेसन मात्र सहरमा रहेछ। यसमा हिमालमा 7.3, पहाडमा 44.4 र तराईमा 48.4। यसै गरी 2068 सालमा 82.9% ग्रामीण जनसङ्ख्या, 17.7% चाहिँ सहरको जनसङ्ख्या रहेको छ। हिमालमा 6.73% जनसङ्ख्या हिमालमा बसोबास गर्ने रहेछन्। पहाडमा 43% र तराईमा 50.27। नेपालको आधाभन्दा बढी जनसङ्ख्या चाहिँ तराईमा बसोबास गर्छन् नेपालीहरू। हिमाल र पहाडबाट तराईमा बसोबास गर्न जाने जनसङ्ख्या चाहिँ प्रत्येक साल बढ्दैछ। यो चाहिँ केन्द्रीय तथ्याङ्क विभागले बनाएको रिपोर्ट अनुसार हामीले हेऱ्यौँ। नेपालमा ग्रामीण क्षेत्रको जनसङ्ख्याको तुलनामा सहरी क्षेत्रको जनसङ्ख्या वृद्धि तीव्र गतिमा भइरहेको देखिन्छ। यसले मानिसको बसाइसराइको क्रम सहरतर्फ उन्मुख भएको कुरालाई प्रश्न पार्छ। साथै विगतको तुलनामा नगरपालिकाको सङ्ख्या वृद्धि भएबाट ग्रामीण जनसङ्ख्या घट्ने र सहरी जनसङ्ख्या बढ्ने देखिन्छ। विकास क्षेत्र अनुसारको जनसङ्ख्यालाई फेरि तलको तालिकामा देखाएको छ। पूर्वाञ्चल, मध्यमाञ्चल, पश्चिमाञ्चल, मध्यपश्चिमाञ्चल र सुदूरपश्चिमाञ्चल विकास क्षेत्रमा जनसङ्ख्याको प्रतिशत कसरी रहेको छ भन्ने कुरा भाइ बहिनीहरू यस टेबलमा हेर्नुहोला। यो 2068 को डाटा हो। अहिले हामीले हेर्ने लेटेस्ट डाटा भनेको यही नै हो। अब 2078 मा नयाँ सेन्सस भएपछि त्यसपछि फेरि नयाँ डेटा आउँछ। त्यतिन्जेलसम्मको लागि हामीले चाहिँ यो डेटालाई मान्ने गरिन्छ। हेर्नु होला है भाइ बहिनीहरू, यो केही महत्त्वपूर्ण छ। नेपालका 5 विकास क्षेत्रहरूको सबैभन्दा बढी जनसङ्ख्या मध्यमाञ्चल विकास क्षेत्रमा रहेको छ। सेन्ट्रल डेभलपमेन्ट रिजनमा चाहिँ नेपालको सबभन्दा धेरै पपुलेसन रहेको छ। विक्रम सम्वत 2068 को तथ्याङ्क अनुसार यस विकास क्षेत्रको कुल जनसङ्ख्या 96,985 रहेको छ। यसले सम्पूर्ण जनसङ्ख्याको 36.45% प्रतिनिधित्व गरेको छ। दोस्रो स्थानमा पूर्वाञ्चल विकास क्षेत्र रहेको छ। सबैभन्दा कम जनसङ्ख्या सुदूरपश्चिमाञ्चल विकास क्षेत्रमा छ। पश्चिमाञ्चल, मध्यपश्चिमाञ्चल र सुदूरपश्चिमाञ्चल विकास क्षेत्रमा क्रमसँग 18.6%, 13.39 र 9.63% जनसङ्ख्या रहेको छ। विक्रम सम्वत 2028 यताको स्थितिलाई अवलोकन गर्दा अन्य विकास क्षेत्रको तुलनामा सुदूरपश्चिमाञ्चल विकास क्षेत्रमा जनसङ्ख्या छिटो बढिरहेको देखिन्छ भने पूर्वाञ्चल र पश्चिमाञ्चल विकास क्षेत्रको जनसङ्ख्या घटिरहेको र अन्य विकास क्षेत्रको जनसङ्ख्या बढिरहेको देखिन्छ।
र 2068 सालको जनगणना अनुसार 2058 साल यता नेपालका 27वटा जिल्लाको जनसङ्ख्या घटेको देखिन्छ। तीमध्ये घटेका जिल्लाहरूमध्ये हिमाली जिल्लाहरू र पहाडी जिल्लाहरू रहेका छन्, किनभने त्यहाँको जनसङ्ख्या त्यहाँको मानिसहरू चाहिँ बसोबास गर्नको लागि तराई वा सहरहरूमा जाने कारणले ती जिल्लाहरूको जनसङ्ख्याहरू घटेको हो। र यसका साथै हामी नयाँ च्याप्टर पाठ 8मा आएका छौँ। पाठ 8मा रहेको छ नेपालमा आन्तरिक र बाह्य बसाइँ सराई। आन्तरिक बसाइँ सराईको कुरा गर्दा यहाँ चाहिँ एकजना इक्जाम्पल हामीले केस स्टडीका रूपमा यहाँ हेर्छौँ। आन्तरिक बसाइँ सराई देशबन्धु गुल्मी जिल्लाको ग्रामीण क्षेत्रमा बस्थे। त्यस क्षेत्रमा उच्च शिक्षण संस्था थिएन। अझै पनि नेपालको गाउँहरूमा उच्च शैक्षिक संस्थाहरू छैनन्। उच्च शिक्षण संस्थाको अभावले यस क्षेत्रमा विकर्षण तत्त्वका रूपमा काम गर्यो। काठमाडौँमा विश्वविद्यालय र अनेकौँ महाविद्यालय भएकाले सो क्षेत्रमा शिक्षाले आकर्षण तत्त्वका रूपमा काम गर्यो। यसले देशबन्धुलाई काठमाडौँमा बसाइँ सराई गर्न बाध्य बनायो। त्यसैले शिक्षा, खानेपानी, अस्पताल, गुणस्तरीय शिक्षा दिने विद्यालय, यातायात, सञ्चार, विद्युत आदि पूर्वाधारको विकास भएका क्षेत्रहरू आकर्षण केन्द्र बन्छन्। नेपालमा हिमाल तथा पहाडी क्षेत्रबाट तराई र सहरी क्षेत्रतिर बसाइँ सराई भइरहेको छ। विक्रम सम्वत 2068 को जनगणनाले नेपालको तराई क्षेत्रमा 50% भन्दा बढी जनसङ्ख्या रहेको देखिन्छ। यसो हुनुमा हिमाल पहाडबाट तराईतर्फ बसाइँ सर्नु नै मुख्य कारण हो। तराईतिर बसाइँ सराई हुनाले मुख्य कारण व्यापार, कृषि, रोजगारी जस्ता आकर्षण तत्त्वहरूले गर्दा नै हो। सन् 1950 को अवधिसम्म नेपालका तराई क्षेत्रमा मलेरियाको प्रभाव थियो। मानिसहरू तराईतिर जान डराउँथे। पछि औलो उन्मूलन भयो। त्यसपछि हिमाल र पहाडबाट तराईतिर बसाइँ सराई बढ्न थाल्यो। कुल जनसङ्ख्यामा यसले 6.3% ओगटेको थियो। यसरी एक दशकको अवधिभित्र बसाइँ सराईको आयतनमा 109% वृद्धि भयो। विक्रम सम्वत 2048 मा आन्तरिक बसाइँ सराई गर्ने व्यक्तिहरू 12,28,356 थिए भने विक्रम सम्वत 2058 मा तिनको सङ्ख्या बढेर 17,27,357 पुगेको देखिन्छ। यो थियो आन्तरिक बसाइँ सराई। देशभित्र अर्को सहरमा, अर्को जिल्लामा बसाइँ सराई गरेका मान्छेहरूको डेटा। अब हेरौँ हामी बाह्य बसाइँ सराई, देशबाट अर्को देशमा जाने मान्छेहरूको डेटा के छ त। बाह्य बसाइँ सराई अन्तर्राष्ट्रिय स्तरको बसाइँ सराई हो। यस प्रक्रियामा कुनै व्यक्ति आफ्नो देशको सीमा पार गरी अर्को देशको सीमाभित्र प्रवेश गर्छ। बसाइँ सराईका कारण सहितको वितरणलाई तालिकामा प्रस्तुत गरिएको छ। नेपालमा 1 वर्षको अवधिभित्र बाहिर बसाइँ सरी गएका व्यक्तिहरूको वितरण र कारणहरू। कारण कृषि व्यक्ति 7,763 जना व्यक्ति, जस्तो 1.2% व्यक्तिहरू कृषिको लागि भनेर नेपालबाट अन्यत्र बसाइँ सराई गरेको देखिन्छ। व्यापारका लागि 12,060 नेपालीहरू विदेश गएको देखिन्छ। यो चाहिँ नेपालको जनसङ्ख्याको 1.58% हो। टोटल माइग्रेसनको 1.58% हो। यो चाहिँ व्यक्तिगत सेवाका लागि 5,06,221 भनेको 66.42। टोटल माइग्रेसनको 66, टोटल इन्टरनेसनल माइग्रेसनको 66.42% व्यक्तिगत सेवाका लागि नेपालबाट बाहिरिएका छन्। यसै गरी संस्थागत सेवाका लागि 94,329 जना नेपालीहरू, यो चाहिँ 12.38% हुन आउँछ। यसै गरी अध्ययन, तालिम, अब स्टडीको लागि, ट्रेनिङको लागि 31,727 नेपालीहरू बाहिर गएका छन्। यो चाहिँ 4.17% हुन आउँछ। विवाह गरेर नेपालबाट बाहिर गएको महिला वा पुरुषहरूको सङ्ख्या 14,101 रहेको छ। यो टोटल माइग्रेसनको 1.85 रहेको छ। र अन्य कारणले 95,900
70 अर्थात् 12.69% हुन आउँछ टोटल इन्टरनेसनल माइग्रेसनको। र जम्मा 7,62,181 मानिसहरू चाहिँ नेपालबाट बाहिरिएको भन्ने जनाउँछ यस तथ्याङ्क अनुसार। यो चाहिँ 2003 भनेको धेरै पुरानो डेटा हो र अहिले चाहिँ यसमा धेरै चेन्ज भइसकेको छ भाइ बहिनीहरू। र हामी अन्तिममा पाठ 8मा विश्वमा जनसङ्ख्याको आकार र वृद्धि दर कस्तो छ त विश्वभरिको पपुलेसन। अहिलेसम्म हामी चाहिँ नेपालको बारेमा स्टडी गऱ्यौँ, अब विश्वको बारेमा थोरै हेरौँ। सन् 2011मा विश्वको जनसङ्ख्या 7 अर्ब नागिसकेको छ। सन् 1मा विश्वको कुल जनसङ्ख्या लगभग 250 मिलियन अर्थात् 25 करोड मात्र रहेको अनुमान छ। यो चाहिँ 2001मा होला सायद। विश्वको जनसङ्ख्यालाई 50 करोड पुग्न करिब 1650 वर्ष लाग्यो। सन् 1820मा विश्वको जनसङ्ख्या 100 करोड अर्थात् 1 अर्ब पुग्यो। सन् 1930मा विश्वको जनसङ्ख्या 3 अर्ब र 1975मा 4 अर्ब पुग्यो। सन् 1987मा विश्वको जनसङ्ख्या 5 अर्ब पुग्यो र 7 अर्ब 2011मा। र अहिले चाहिँ 8 अर्ब पुगिसकेको अनुमान गर्न सकिन्छ हामीले। विभिन्न अवधिमा विश्वको जनसङ्ख्या यस टेबलमा दिएको छ। अवधि 1800मा 1 अर्ब रहेको थियो, 1930मा 2, 1960मा 3 अर्ब, 1972मा 4, यसरी 87मा 5, 1999मा 6 र 2011मा 7 अर्ब पपुलेसन पुगेको छ। यो चाहिँ पपुलेसन रेफरेन्स ब्युरोले निकालेको रिपोर्ट हो। यो 2011मा पब्लिस भएको रिपोर्ट थियो। विश्वमा जनसङ्ख्या वितरणको स्थिति यस प्रकार रहेको छ। विश्वमा जनसङ्ख्या वितरणको स्थिति यो टेबलमा दिएको छ। यसमा चाहिँ विकसित क्षेत्र, विकसित देशहरू, अल्पविकसित, अति अल्पविकसित क्षेत्र, अफ्रिका, उत्तर अमेरिका, ल्याटिन अमेरिका, क्यारेबियन, एसिया, युरोप, ओसेनियामा पपुलेसनको अवस्थाहरू चित्रण गरिएको छ। यो पुरानो डेटा हो भाइ बहिनीहरू, यसमा पनि तपाईँहरूले हेर्नुहोला र सजिलो छ यो हेर्नको लागि। यो तपाईँहरूले हेर्नुहोला है। जनसङ्ख्या अत्याधिक बढ्न थालेको 17औं शताब्दीको मध्यदेखि हो। सन् 1750देखि युरोप, रुस र अमेरिकामा जनसङ्ख्या तीव्र गतिमा बढेको पाइन्छ। करिब सन् 1700मा चीनमा यो गति तीव्र हुन थाल्यो। जनसङ्ख्याविद कोलिन क्लार्कले सन् 1900मा विभिन्न 1900का निम्ति अनुमान गरेको विश्वको जनसङ्ख्या 3.5 अर्ब थियो। अर्का जनसङ्ख्याविद नोटेस्टाइनले सन् 2000का निम्ति अनुमान गरेको 3.3 अर्ब मात्र थियो। तर यो सङ्ख्या अनुमानित समयभन्दा अगाडि नै पुरा भयो। यस्तै सन् 1979मा विश्वको जनसङ्ख्या 6 अर्ब पुग्यो। 12 वर्षको छोटो अवधिमा नै विश्वको जनसङ्ख्या 1 अर्ब थपियो त्यस बेलामा चाहिँ। र यसरी जनसङ्ख्या बढ्नु भनेको चाहिँ राम्रो सङ्केत होइन। योलाई चाहिँ ब्यालेन्स रूपमा राख्नुपर्छ भन्दै हामीले यो सबै च्याप्टरहरू सकिसकेका छौँ भाइ बहिनीहरू। यसरी हामीले जनसङ्ख्याको परिचय र जनसङ्ख्यिक अवस्थाहरूको बारेमा छलफल गऱ्यौँ। जनसङ्ख्याको अवधारणा, जनसङ्ख्यालाई मेजर गर्ने कसरी, मृत्यु र बसाइँ सराई, जनसङ्ख्याका परिवर्तनका निर्धारकहरू,
बर्थ डेथ, माइग्रेसन, इनमाइग्रेसन, आउट माइग्रेसनहरूको बारेमा, नेपालको जनसङ्ख्या कसरी बनेको छ, नेपालको जनसङ्ख्या कसरी वितरण भएको छ, क्षेत्रीय विकास क्षेत्रका अनुसार कसरी वितरण भएको छ, योहरू हेऱ्यौँ। नेपालमा आन्तरिक र बाह्य बसाइसराईको अवस्था कस्तो छ र विश्वमा जनसङ्ख्याको आकार र वृद्धि दर कस्तो छ भन्ने कुराहरू हामीले छलफल गऱ्यौँ भाइ बहिनीहरू। र यसरी हामीले इकाइ 9लाई अन्त्य गरेका छौँ। र भाइ बहिनीहरू, नेपाल अनलाइन स्कुलको युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई चाहिँ लाइक सेयर गरिदिनु होला, र आफू सँगसँगै आफ्नो साथीहरू समक्ष पनि यस ज्ञानलाई बाँडिदिनु होला भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।